हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा कोरिलेसन एनालाइसिसको बारे डिस्कसन गरिरहेका थियौँ है। र आज हामीले कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन भनेको के हो, यसको विभिन्न फर्मुलाहरू र यसको के प्रब्लम्सहरू युज गरेर कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्न गइरहेका छौँ। सो स्टार्ट गरौँ। सुरुमा अब कोरिलेसन भनेको त तपाईँलाई थाहा छँदैछ। कोरिलेसन देखाउने भनेको जेनरली कुनै पनि दुईटा भेरिएबलहरू बीच कस्तो टाइपको रिलेसन छ भनेर हामी खोजिरहेका छौँ हैन, दुईटा अथवा दुईटा भन्दा ज्यादा भेरिएबलहरू। र कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसनको काम पनि त्यही हो, दुईटा भेरिएबल बीच रिलेसन देखाउने। तर के कस्तो खालको रिलेसन भन्दाखेरि उसले एउटा भ्यालु निकाल्छ हैन, एउटा सर्टेन भ्यालु उसले निकाल्छ र त्यो भ्यालु जुन छ, यो भ्यालु जुन आउँछ त्यो चाहिँ कोफिसिएन्ट अफ कोरिलेसन हो। र यो भ्यालुले कति धेरै यो यिनीहरू बीच एउटा रिलेसन छ हैन। कुनै कुनै कुराहरू बीच एकदम नजिकको रिलेसन हुन सक्छ, कुनै कुनै कुराहरू बीच अलिक टाढै हुन सक्छ, कुनै बीच नेगेटिभ कोरिलेसन हुन सक्छ, कुनै बीच पोजिटिभ कोरिलेसनहरू हुन सक्छ। पोजिटिभ कोरिलेसन भनेको कस्तो भन्दा यदि एउटा भ्यालु बढ्यो भने अर्को भ्यालु पनि बढ्छ। नेगेटिभ कोरिलेसन भनेको सपोज हाम्रो एक्स को भ्यालु बढ्यो भने वाई को भ्यालु घट्छ अथवा भाइस वर्सा, जे पनि हुन सक्यो। सो मेन कुरा बुझ्नुपर्ने के रहेछ त, कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसनले हामीलाई स्ट्रेन्थ भनेको दुईटा भेरिएबल बीच कति गहिरो रिलेसन छ, कति गहिरो सम्बन्ध छ भन्ने कुरा दिन्छ। त्यसै गरी नेगेटिभ कोरिलेसन छ कि पोजिटिभ कोरिलेसन छ, यो डिरेक्सनको कुराले त्यही भन्न खोजे हो, नेगेटिभ छ कि पोजिटिभ कोरिलेसन छ भनेर भन्छ। यसलाई अर्को नाममा भन्नुपर्दा चाहिँ यो एक्जामहरुमा तपाईहरुले अब अर्कै नामले सोध्न सक्छ। यसलाई चाहिँ पियर्सन प्रोडक्ट अफ मुभमेन्ट है, पियर्सन्स प्रोडक्ट मुभमेन्ट कोरिलेसन कोफिसिएन्ट भनेर पनि भन्छ है, COEF कोफिसिएन्ट भन्न खोजेको। र यहाँनेरि हामीले चाहिँ एकदमै धेरै स्ट्याटिस्टिक्समा युज हुने स्टडी कुरा गर्न गइरहेका छौँ, किनभने भेरिएबल बीच कस्तो खालको रिलेसन छ भन्ने थाहा भइसकेपछि हामीले कति डिप स्टडी गर्नुपर्ने हो र त्यो बीच कस्तो खालको सम्बन्ध रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि अरू फर्दर स्टडिजहरू हामीलाई क्याल्कुलेसन्सहरू गर्न चाहिँ के हुन्छ, सजिलो हुन जान्छ है। ठिक छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनेको के हो त भन्दा स्ट्याटिस्टिक्स युज गरेर धेरैवटा गेम्सहरूमा हैन, त्यसै गरी हाम्रो स्टक मार्केटहरुमा पनि धेरै स्ट्याटिस्टिक्स युज गरेर प्रेडिक्सनहरुको काम गरिरहेको हुन्छ। र यसमा पियर्सन्स प्रोडक्ट मुभमेन्ट कोरिलेसन कोफिसिएन्ट अथवा कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसनले धेरै भूमिका राखिरहेको हुन्छ। जेनरली कार्ल पियर्सन कोफिसिएन्टलाई यसरी स्मल r ले डिनोट गर्ने काम गरिन्छ र यसको फर्मुला भनेको चाहिँ r अथवा यसलाई चाहिँ r ब्र्याकेट x कमा y भनेर पनि लेखिन्छ। र यो भनेको के हो त, कोभेरिएन्स अफ x कमा y डिभाइडेड बाइ के हुन्छ त, यो स्ट्यान्डर्ड डिभिएसन अफ x इन्टु स्ट्यान्डर्ड डिभिएसन अफ y हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने यो भयो एउटा। कार्ल पियर्सन्स कोफिसिएन्ट भनेको कस्तो हुँदो रहेछ, कोभेरिएन्स अफ x कमा y र सिग्मा x र सिग्मा y हुने रहेछ। अब कोभेरिएन्सले पनि डिग्री अफ सिमिल्यारिटी नै दिन्छ, कति सिमिल्यारिटी छ भेरिएबल्सहरु बीच भन्ने कुरा नै दिन्छ। सो अब फर्मुला अलिकति डिटेल फर्मुलातिर जाउँ, के हुन्छ होला, कोभेरिएन्स x कमा y भनेको चाहिँ के लेख्न सकिन्छ, यो भनेको कोभेरिएन्स अफ x एन्ड y भयो। र यसको फर्मुला भनेको चाहिँ 1 बाइ टोटल नम्बर अफ अब्जर्भेसन्स n र समेसन x माइनस मिन अफ x इन्टु y माइनस मिन अफ y। यो एउटा मिन डेभिएसन फ्रम मिनै भेटिरहेको छौँ हामीले, जो एउटा डिभिएसनको सम क्याल्कुलेट गरेर कति छ भन्ने कुरा चाहिँ यसले हामीलाई भन्न गयो, x र y बीच कति खालको रिलेसन छ भन्ने कुरा थाहा पाइयो। र हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, हामी यहाँनेरि
इन्डिभिजुअल सिरिजको लागि लेखिरहेको छौँ त्यही अनुसार तपाईले डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि नि मिलाउन सक्नुहुन्छ 1/n समेसन x माइनस x को मीन को स्क्वायर भयो। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन अफ y भनेको 1/n समेसन y माइनस y को मीन को स्क्वायर भयो एउटा। ठीक छ र यो भ्यालुहरु हामीले यहाँ हाम्रो पहिलो इक्वेसनमा सब्स्टिट्युट गर्यौं भने के पाउँछौं होला r इज इक्वल्स टु 1/n समेसन x माइनस x बार y माइनस y बार डिवाइडेड बाइ र यतापट्टि के छ त 1/n समेसन x माइनस x बार को स्क्वायर इन्टु रुट अन्डर 1/n समेसन y माइनस y बार को स्क्वायर हुन जान्छ। र यो फर्मुलालाई कसरी एक्सप्रेस गर्न सकिन्छ सपोज 1/n बाहिर निस्किने 1/n आउँछ यहाँनेरि हैन र यो फर्मुला भनेको r इज इक्वल्स टु समेसन x माइनस x को मीन र y माइनस y को मीन डिवाइडेड बाइ यहाँनेरि समेसन x माइनस x को मीन को स्क्वायर इन्टु रुट अन्डर समेसन y माइनस y को मीन को स्क्वायर हुन जान्छ र यो हाम्रो के लेख्न सक्यो ल यसलाई हामीले इक्वेसन 2 भनेर लेख्यौं। त्यसैगरी सपोज हामीले x इज इक्वल्स टु x माइनस x को मीन र स्मल y भनेको y माइनस y को मीन लेख्यौं भने हाम्रो फर्मुला के हुन जान्छ यहाँनेरि समेसन xy डिवाइडेड बाइ रुट अन्डर समेसन x को स्क्वायर इन्टु रुट अन्डर समेसन y को स्क्वायर हुन जान्छ। यसलाई इक्वेसन 3 भनौं। यो फर्मुलाहरु तपाईले युज गर्न सक्नुहुन्छ तपाईलाई जुन सजिलो लाग्छ त्यही अनुसार तपाईले काम गर्न सक्नुहुन्छ है। र यो फर्मुलालाई चाहिँ प्रोडक्ट मोमेन्ट फर्मुला भनेर पनि भन्छ। यो फर्मुलालाई के भन्दो रहेछ त भन्दा प्रोडक्ट मोमेन्ट फर्मुला भनेर पनि भन्ने गरिन्छ है। अब हामीले जुन हाम्रो इक्वेसन 2 छ हैन हाम्रो इक्वेसन ल यसलाई यो इक्वेसन जुन छ यो इक्वेसनलाई थोरै सिम्प्लिफाई गर्यौं भने हामीले अर्को फर्मुला पाउन सक्छौं r इज इक्वल्स टु n समेसन x y x इन्टु y एकै ठाउँमा यहाँ माइनस यहाँनेरि समेसन अफ x इन्टु समेसन अफ y डिवाइडेड बाइ यहाँनेरि रुट अन्डर n समेसन अफ x स्क्वायर माइनस समेसन x को स्क्वायर इन्टु n समेसन y स्क्वायर माइनस समेसन y को स्क्वायर हुन गयो। यो एउटा फर्मुला पनि तपाईले चाहिने नै हुन्छ। ठीक छ त्यसैगरी सपोज u इज इक्वल्स टु x माइनस a भनेर तपाईले सपोज गर्नु और x माइनस a बाइ h जुन हाम्रो स्टेप डेभिएसन र सर्टकट मेथडमा छ हो त्यो फर्म भयो। त्यसैगरी v इज इक्वल्स टु के सपोज गर्नु y माइनस b अथवा y माइनस b बाइ h सपोज गर्न सक्नुहुन्छ। यदि तपाईले यो भ्यालु सब्स्टिट्युट गर्नु भयो भने हाम्रो इक्वेसन 4 भनेको के हुन सक्छ त यहाँनेरि r इज इक्वल्स टु यहाँनेरि n uv माइनस समेसन u समेसन v डिवाइडेड बाइ यतापट्टि के हुन जान्छ त n हाम्रो यहाँनेरि n समेसन u स्क्वायर माइनस समेसन u को स्क्वायर इन्टु यहाँनेरि n समेसन v स्क्वायर माइनस समेसन v को स्क्वायर हुन जान्छ हैन र यसलाई हामीले इक्वेसन 5 भनेर पनि लेख्न सक्छौं हैन। यो फर्मुलाहरु जस तपाईहरुलाई चाहिने नै फर्मुलाहरु हुन्छ जेनरली तपाईले युज गरेर राख्नु भएको हुन्छ। र यहाँनेरि जुन हाम्रो फर्मुला छ यो फर्मुलाहरु कति बेला किन यति धेरै फर्मुलाहरु चाहियो हामीलाई के कारणले चाहिन्छ होला भन्ने कुरा गर्दाखेरि जस्तै हाम्रो जुन सुरुको फर्मुला छ यो भएको फर्मुला छ यो फर्मुला र यो फर्मुला हाम्रो ठीक छ यो फर्मुला र
यो फर्मुला जुन छ हाम्रो यो फर्मुलाहरुले चाहिँ हामीलाई यदि मीन को भ्यालु इन्टेजर छ ठीक छ हाम्रो x को मीन र y को मीन को भ्यालु यदि इन्टेजर फर्मेटमा छ भने एउटा यो फर्मुला युज गर्दा अथवा यो फर्मुला युज गर्दा तपाईलाई सजिलो हुन जान्छ है मीन चाहिँ केमा छ त इन्टेजर फर्ममा छ तर तपाईको मीन इन्टेजर फर्ममा छैन ठीक छ तपाईको मीन चाहिँ इन्टेजर फर्ममा छैन भने तपाईले यो फर्मुला अथवा यो फर्मुला युज गर्न सक्नुहुन्छ सजिलो हुन्छ भन्ने कुरा हो इन्टेजर फर्ममा नहुँदा तपाईले यो 4 र 5 को इक्वेसन चाहिँ युज गर्नु भयो भने तपाईलाई काम गर्न सजिलो हो कोरिलेसन कोएफिसिएन्ट भेट्न सजिलो हो नभए 3 र 2 युज गर्दा पनि खासै केही हुँदैन 3 र 2 चाहिँ इन्टेजर फर्मेटमा हुँदा अलिकति काम गर्न सजिलो हुन जान्छ त्यसपछि अब कार्ल पियर्सन कोएफिसिएन्ट को केही प्रपर्टिजहरु छन् जुन थाहा पाइराख्दा जस इम्पोर्टेन्ट कहिलेकाहीँ सोध्न नि सक्छ कार्ल पियर्सन कोएफिसिएन्ट को प्रपर्टिजहरु के होला त भन्दाखेरि पहिलो कुरा त यसको एउटा वेल डिफाइन्ड फर्मुला छ हैन यसको सबैभन्दा वेल डिफाइन्ड फर्मुला भन्दा नि यहाँनेरि हाम्रो सबसे इम्पोर्टेन्ट फर्मुला के भयो भन्दा कोभेरियन्स अफ x, y डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ x इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y हुन गयो हैन त्यो एउटा कुरा भयो र यसले एउटा नम्बर दिन्छ इट गिव्स अ नम्बर and is independent of unit of measurement किन भन्दा माथि र मुनिको भ्यालुजहरु एकअर्कालाई क्यान्सल आउट गरिहाल्छन् हैन जस्तै यो फर्मुलामा हेर्नुस् यहाँनेरिको यो र यो युनिट भयो यो यहाँको र यहाँको युनिट डिभिजन फर्ममा भएको कारण यिनीहरुले एकअर्कालाई क्यान्सल गर्छ त्यसैले युनिटमा डिफाइन भइराखेन हैन जस्ट एउटा नम्बर दिने भयो यसले थर्डमा के हुन्छ त भन्दा भ्यालु लाइज बिट्विन भ्यालु अफ r लाइज बिट्विन -1 टु +1 यो बीचमा चाहिँ यसको भ्यालु लाई गर्छ -1 टु +1 अब एक्ज्याक्ट +1 भयो भने यसले स्ट्रङ पोजिटिभ कोरिलेसन भनेर जनाउँछ तपाईहरुले स्क्याटर डायग्राम वाला भिडियो हेर्नु होला एकचोटी र -1 भन्दाखेरि यसले एउटा स्ट्रङ नेगेटिभ कोरिलेसन भनेर दिन्छ बीचको भ्यालुहरु अब कति छ 1 को नजिक छ कि -1 को कति नजिक छ त्यही अनुसार स्ट्रङ रिलेसन अलिकति मोडरेट पनि हुन सक्छ हो त्यसरी हामीले हेरिरा हुन्छौं त्यसैगरी तपाईले r यहाँनेरि r x, y भेट्नु र r y, x भेट्नु चाहिँ एउटै कुरा हुन जान्छ ठीक छ तपाईले r x, y अथवा कोरिलेसन बिट्विन x एन्ड y भेट्नु र कोरिलेसन बिट्विन y एन्ड x भेट्नु चाहिँ एउटै नै कुरा हुन्छ खासै फरक पर्दैन ठीक छ अनि अर्को कुरा के छ भने सपोज दुईटा रिग्रेसन कोएफिसिएन्टहरु छन् हामीसँग byx र bxy भन्ने त्यतिबेला कोरिलेसन कोएफिसिएन्ट भनेको चाहिँ के हुन जान्छ त byx इन्टु bxy हुन जान्छ यो चाहिँ जियोमेट्रिक मीन हुन्छ दुईटा रिग्रेसनको कोएफिसिएन्टहरु छन् हामीसँग byx र bxy र त्यतिबेला जुन हामीले भ्यालु भेट्छौं r को भ्यालु भेट्नु पर्यो नि यिनीहरुको जियोमेट्रिक मीन भेटे हुन्छ भन्ने कुरा हो ठीक छ अरु कुरा त हामीले भनिहाल्यौं r = -1 हुँदाखेरि पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्छ हैन जस्तै r = -1 भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्छ r = 0 हुँदाखेरि कोरिलेसनै हुँदैन नो कोरिलेसन हैन भ्यालुहरु बीच अथवा जुन भेरिएबलहरु युज गरेछ तिनीहरु बीच केही पनि रिलेसन छैन त्यसैगरी r = 1 हुँदा यो भनेको पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन जान्छ है r = 1 हुँदाखेरि अब कुनै लिमिटेड केसेसहरु हुन सक्छ सपोज भ्यालु चाहिँ ±0.75 देखि ±0.99 यो बीचमा कुनै भ्यालु जायो भने हामी यति बेला के लेख्छौं भन्दाखेरि हाई डिग्री
कोरिलेसन भनेर लेख्छौं ठीक छ यति भ्यालुहरुको बीचमा आयो भने त्यसैगरी 0.35 देखि हाम्रो 0.74 आयो भने हामीले यसलाई चाहिँ मोडरेट डिग्री कोरिलेसन भनेर भन्छौं ठीक छ यो बीचमा आयो प्लस माइनस जे पनि हुन सक्छ मोडरेट डिग्री कोरिलेसन र r को भ्यालु चाहिँ लेस देन 0.34 भयो भने यो भनेको चाहिँ के हुन्छ लो डिग्री कोरिलेसन हुन्छ पोजिटिभ नेगेटिभ को कुरा भएन यहाँनेरि जस्ट अब भ्यालु सँग रिलेसन भयो कि त पोजिटिभ पनि हुन सक्छ कि नेगेटिभ पनि हुन सक्छ दुईटै हुन सक्छ तर एन्सरमा यस्तो लेख्नु पर्यो अब सपोज तपाईको भ्यालु r = 0.8 आयो भने यो त यहाँ बीचमा पर्यो 0.75 भन्दा ठूलो छ 0.99 भन्दा सानो छ भनेपछि यो चाहिँ हाम्रो फर्स्ट वालामा पर्न गयो यसमा हाई डिग्री अफ कोरिलेसन भयो त्यसैगरी r = -0.2 भन्यो रे -0.2 भन्यो भने यो कहाँनेरि पर्छ होला त भन्ने कुरा हो सोच्दैछु -0.2 भन्यो भने यहाँ माथि पर्छ कि यहाँ तल पर्ला त भन्दा r = -0.2 भन्दाखेरि यहाँनेरि पर्न गयो यो बक्सामा पर्न गयो यो भनेको मोडरेट भयो र r = 0.2 चुज गर्नु भयो भने यहाँनेरि पर्छ यहाँनेरि परिसकेपछि लो डिग्री अफ कोरिलेसन हुन जान्छ हैन त्यसरी तपाईहरुले यो तीनटा भ्यालुजहरुले यसरी सम्झेर के गर्नु पर्यो एन्सर अनुसार तपाईले हाई डिग्री अफ कोरिलेसन हो कि लो डिग्री अफ कोरिलेसन हो त्यो अनुसार चाहिँ एक्सप्रेस गर्नु पर्ने हुन्छ अब सायद एक दुईवटा प्रब्लम्सहरु गर्दाखेरि अलिकति अझै मजाले बुझिन्थ्यो होला हैन एउटा प्रब्लम गरौँ न त कस्तो हुँदो रहेछ कार्ल पियर्सन्स भेट्ने एक दुईवटा मेथडहरु युज गरौँ जस्तै हाम्रो डेटाहरु दिएको छ यहाँ x र y भन्ने डेटा छ टेबलै बनाउँछु है म सिधै यहाँनेरि x छ यतापटि y छ यहाँनेरि अब x को डेटा भनेको 2 4 6 8 10 छ यहाँनेरि 12 14 16 18 20 भनेर छ है अब यहाँनेरि हामीले के गर्नु पर्यो भन्दा कोरिलेसनको लागि भ्यालुजहरु भेट्नु पर्यो अब मीन वाला फर्मुला युज गर्ने हो भने यहाँनेरि 2 4 6 8 10 छ कतिवटा डेटा भयो 5 वटा डेटा भयो हैन यहाँनेरि 5 वटा डेटा छ 10 10 20 30 काम दिन्छ 26 30 30 40 त्यो पनि काम दिन्छ जुनै फर्मुला पनि युज गरे हुन्छ यहाँनेरि तर अलिकति हामीले सायद धेरै क्याल्कुलेसन गर्न नपर्ने भनेको हामी यहाँनेरि r = n summation xy minus summation of x into summation of y divided by यहाँनेरि √n summation x square minus summation x whole square into n summation y square minus summation y को होल स्क्वायर यो फर्मुला युज गर्न सक्छौं सुरुमा x into y भेटौं यहाँनेरि यो भनेको 24 14 4 जा 56 16 6 जा 96 18 8 जा 144 र 20 10 जा 200 हुन्छ यो एउटा भ्यालु भेट्यौं त्यसपछि आउँछ x स्क्वायर को पालो x स्क्वायर भनेपछि 4 16 36 64 र 100 भनेर आयो यहाँनेरि त्यसैगरी y स्क्वायर भेटौं y स्क्वायर भनेपछि कति भयो 12 12 जा 144 196 256 324 र यहाँनेरि आउँछ 400 आयो अब x को समेसन गर्नु पर्यो समेसन x भनेको 30 आयो समेसन y भनेको हाम्रो यहाँनेरि 18 12 30 14 16 30 60 70 80 आउन गयो त्यसैगरी यो भनेको समेसन xy भनेको हाम्रो भ्यालु यहाँनेरि कति आउला त भन्दा 24 56 भनेको 80 त्यसैगरी यहाँनेरि यो भ्यालु भनेको 140 र 80 भनेको 220 सरी 320 अनि यहाँनेरि 200 भनिसकेपछि कति आयो 520 आउन गयो हैन त यो भनेको कति आउँछ त 80 र यहाँनेरि 240 आउँछ हैन र त्यहाँबाट भ्यालु आउँछ
त्यसपछि आयो अर्को समेसन एक्स स्क्वायर। समेसन एक्स स्क्वायर भनेको यहाँ 220 आउँछ र समेसन वाई स्क्वायर भनेको यहाँ कति आउँछ त भ्यालु भन्दा यो भ्यालु भनेको हाम्रो 1320 आउँछ। अब यहाँ कोरिलेसनको भ्यालु भेटौं r इज इक्वल्स टु n समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिवाइडेड बाई यहाँ n समेसन एक्स स्क्वायर माइनस समेसन एक्स को स्क्वायर माइनस यहाँ n समेसन वाई स्क्वायर माइनस समेसन वाई को होल स्क्वायर हुने भयो। अब n को भ्यालु कतिवटा डेटा छ 5 वटा 520 माइनस 30 इन्टु 80 डिवाइडेड बाई यहाँ अब n भनेको 5 इन्टु 220 माइनस 30 को स्क्वायर अनि यहाँ इन्टु छ माइनस होइन इन्टु हो। यहाँ अब 5 इन्टु 1320 माइनस 80 को स्क्वायर हुने भयो है। अब कति आउने रहेछ त यो भ्यालु भन्दाखेरि यहाँ 2600 माइनस 2400 डिवाइडेड बाई यहाँ कति आउँछ त 5 to 10 11 माइनस 900 इन्टु यहाँ 5 3 15 16 7600 माइनस 8 64 6400 आइपुग्यो र यहाँ r को भ्यालु कति आयो त 0.343 आयो। हेर्नुस् त अब 0.343 आइसकेपछि यो भनेको त 0.34 भन्दा ठुलो हो 0.343 भनेको त 0.34 भन्दा ठुलो हो। त्यसैले दोस्रो स्टेपमा पुग्यो यहाँ चाहिँ के रहेछ त्यो डेटाहरु बीच मोडरेट डिग्री पोजिटिभ कोरिलेसन। पोजिटिभ नेगेटिभ कसरी छुट्याउने भन्दा यहाँ प्लस साइन आएको छ कि माइनस। यदि माइनस 0.343 भएको भए यसलाई हामीले मोडरेट नेगेटिभ कोरिलेसन मोडरेट डिग्री नेगेटिभ कोरिलेसन भनेर भन्न सक्थ्यौं। ठीक छ, हो त्यसरी हामीले यसलाई सल्भ गर्न सकिन्छ। अब कहिलेकाहीँ कसरी पनि सोध्न सक्छ भने सपोज तपाईसँग डेटा छ यहाँ x र y कुनै एउटा डेटा मिसिङ हुन सक्छ हैन। यहाँ के हुन सक्छ त कुनै एउटा डेटा मिसिङ हुन सक्छ। अब यसको लागि हामीले भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ। जस्तै यहाँ x को भ्यालु भनेको 6 2 अनि 10 4 र 8 छ र यतापट्टि 9 11 अनि क्वेशन मार्क छ डेटा हुन सक्छ यहाँ 8 7। अब यो एउटा डेटा त चाहियो हामीलाई, यहाँको डेटा नभए त हामीले काम गर्न सकिँदैन। सुरुमा यहाँको हामीले केही डेटा भेट्नु पर्ने हुन्छ हैन। अब यसको लागि मीन वाला फर्मुला युज गर्न सकिन्छ। जस्तै y को मीन भनेको के हुन्छ त 9 + 11 प्लस यसलाई मैले a भनेर लेखे अरे ल। ठीक छ, यसलाई मैले a भनेर लेखे। यो भनेको a भयो 8 + 7 डिवाइडेड बाइ 5 हुन जान्छ। 20 + 15 भनेको यहाँ 35 भयो 35 + a/5 हुन गयो यहाँ। ठीक छ, यति भ्यालु चाहिँ यहाँ लेख्यो हामीले। अब यहाँ हाम्रो मीन को भ्यालु जुन छ मीन को भ्यालु हाम्रो नभए त सायद हामीले त्यतिकै क्याल्कुलेसन गर्न सकिँदैन। अब क्वेशनमा त जेनरली हामीले मीन को भ्यालु दिएको छैन। यो क्वेशनमा एउटा मिसिङ भनेको चाहिँ के छ भन्दा हामीलाई y को मीन पहिले नै दिइसकेको छ। y को मीन भनेको चाहिँ कति छ 8 भनेर दिएको छ है। हो त्यो कुरा युज गर्नुपर्ने हुन्छ हामीले। यहाँ के भयो यो भनेको 8 हुने भयो र 35 + a = 5 8 = 40 र a को भ्यालु 5 आउने भयो है। ठीक छ, र यहाँ हामीले यति क्याल्कुलेसन गरेर a को भ्यालु कति भेट्यौं त 5 भेट्यौं है। यसलाई चाहिँ हामीले यहाँ 5 भनेर लेखौं। अब यसपछि x माइनस x को मीन भनेको के हुन्छ त यहाँ 8 4 12 12 8 20 20 10 30 30/5 भनेको कति हुन्छ 6 हुन जान्छ। र y को मीन भनेको कति आउँछ यहाँ यो भनेको चाहिँ हाम्रो स्मल x भयो र y माइनस 8 = स्मल y हुने भयो। यो भ्यालु कति आउला भन्दा 6 - 6 0 2 - 6 - 4 10 - 6 4 4 - 6 - 2 8 - 6 2 आयो।
यतापट्टि 9 - 8 भनेको 1, 11 - 8 भनेको 3, 5 - 8 -3, 8 - 8 0 र यहाँनेरि -1 आउन गयो। अब x स्क्वायर र y स्क्वायर भेटौं। x स्क्वायर भनेको यहाँ 0, 16, 16, 4 र 4 आयो भनेपछि यहाँनेरि अब 1, 9, 9, 0, 1 आउन गयो। समेसन x स्क्वायर भनेको यहाँनेरि कति हुन गयो होला त भन्दा समेसन x स्क्वायर भनेको यहाँ 40 हुन्छ, समेसन y स्क्वायर भनेको यहाँनेरि 20 हुन जान्छ हैन। यति कुरा थाहा भयो। अब एउटा x * y पनि भेट्न बाँकी छ। x * y यहाँ 0 आयो, यहाँ -12, यहाँ -12, यहाँ 0, -2 भनेपछि समेसन x y भनेको कति आयो होला त यहाँ भन्दा -26 आउन गयो। ठीक छ, सबै सम गर्दा। अब कार्ल पियर्सनको फर्मुला अनुसार यहाँनेरि समेसन x y डिवाइडेड बाइ यहाँनेरि रुट अन्डर समेसन x स्क्वायर इन्टु समेसन y स्क्वायर हुन जान्छ। समेसन x y भनेको -26 र यता तल के छ 40 * 20 भनेर छ। यो भ्यालु कति आउँछ -0.92। अब -0.92 आएपछि यहाँनेरि स्ट्रङ अथवा हाई डिग्री कोरिलेसन भनेर छ। यहाँनेरि हाई डिग्री अफ कोरिलेसन छ, तर के छ त हाई डिग्री अफ नेगेटिभ कोरिलेसन छ। ठीक छ, हाई डिग्री किन नेगेटिभ कोरिलेसन छ भन्दाखेरि माइनस साइन छ अगाडि, र हाई डिग्री किन भयो त भन्दा यो भ्यालु चाहिँ 0.7 कति त हाम्रो यहाँ 0.74 भन्दा के छ ठुलो छ हैन, 0.75 भन्दा ठुलो भ्यालुजहरु छ। त्यो भएर यहाँनेरि हाई डिग्री अफ कोरिलेसन भयो। त्यसरी तपाईहरुले कोरिलेसनको प्रब्लमहरु गर्न सक्नुहुन्छ। आफुलाई अब कुन फर्मुला युज गर्दा सजिलो हुन्छ हो त्यो फर्मुला युज गर्ने र हो त्यो अनुसार तपाईले काम गर्न सक्नुहुन्छ। जुनै फर्मुला युज गरे पनि हुन्छ, तर तपाईले काम गर्न कुनले सजिलो बनाउँछ हो त्यो फर्मुला चाहिँ चुज गर्नुपर्ने हुन्छ। ठीक छ, सो यसरी हामीले यहाँनेरि कार्ल पियर्सन कोएफिसिएन्टको बारेमा थोरै कुराहरु हेर्यौं। यहाँनेरि केही बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामीले अब कोरिलेसन इन बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरा हेर्छौं। ठीक छ, सो थ्यांक यू फर